योभन्दा अघिल्लो क्लासमा हामीले बीबीएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट अन्तर्गत रहेर प्रोब्लम नम्बर 4.4 लिएर उपस्थित भएका थियौँ। आज चाहिँ हामी 4.5 लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तुरुन्त तपाईँहरूलाई प्राप्त होस् र तपाईँहरूले अर्केको ठाउँमा चाहिँ सहज वातावरण सिर्जना होस्। ल अब हामी भिडियो सुरु गर्छौँ। क्वेसन यस प्रकार रहेछ, एन इन्भेस्टर पर्चेज 100 सेयर्स अफ म्युचुअल फन्ड एट ₹20 पर सेयर 1 इयर अगो। 1 वर्ष अगाडि एउटा इन्भेस्टरले चाहिँ 100वटा सेयर किनेछ म्युचुअल फन्डको ₹20 गोटाले है। एउटा सेयरको भ्यालु चाहिँ कति रहेछ त 20 रहेछ। 100वटा सेयर किनेछ। द फन्ड डिक्लेयर्ड एन्ड पेड अ डिभिडेन्ड अफ 2 पर सेयर। त्यो फन्डले चाहिँ डिक्लेयर गर्यो र ₹2 पर सेयरले चाहिँ डिभिडेन्ड दियो अरे ड्युरिङ द इयर, त्यो वर्षमा भन्दैछ। अनि द इन्भेस्टर सोल्ड द सेयर ₹21 पर सेयर आफ्टर 1 इयर होल्डिङ पिरियड। 1 वर्षको होल्डिङ पिरियड भनेको 1 वर्ष होल्ड गरेर त्यो इन्भेस्टरले चाहिँ त्यो सेयरलाई बेचेछ ₹21 गोटाले। एउटा सेयरको भ्यालु 21 बनाएर चाहिँ उसले बेचेछ। अब हामीले निकाल्नु पर्यो क्यालकुलेट द रुपी रिटर्न फ्रम द इन्भेस्टमेन्ट। त्यो इन्भेस्टमेन्टबाट रुपी रिटर्न कति प्राप्त भयो, टोटल अमाउन्ट। अब यो रुपी रिटर्न, रुपी भन्दैछ नि, रुपी भनेपछि पैसामा निकाल्नु पर्यो त्यो रिटर्न, कति चाहिँ प्रतिफल हामीलाई प्राप्त भयो रुपियाँमा भन्दैछ। अनि त्यस पछाडि क्यालकुलेट एसपिआर फर दिस इन्भेस्टमेन्ट, होल्डिङ पिरियड अफ रिटर्न पनि निकाल्नु पर्यो त्यो इन्भेस्टमेन्टको। र अर्को भन्दैछ पार्टिसन द एसपिआर इन्टु इट्स डिभिडेन्ड एन्ड क्यापिटल एप्रिसिएसन कम्पोनेन्ट भन्यो। अब हामीले यो भनेको डिभिडेन्ड यिल्ड निकाल्नु पर्यो र अर्को क्यापिटल गेन यिल्ड निकाल्नु पर्यो भनेको क्या, पार्टिसन गर्नु भन्दैछ। त्यो एसपिआरलाई चाहिँ पार्टिसन गर्नुपर्ने अरे, एउटा डिभिडेन्डमा र अर्को क्यापिटलमा। ठिक छ। अब हामीलाई यो गर्नु केही गाह्रो छैन, हामीलाई इन्फर्मेसन सबै दिएकै छ। यो गिभन लेखिदिने सुरुमा, गिभन दिए अनुसारले हामीले सुरुमा हामीले टोटल रुपी रिटर्न निकाल्नु पर्यो, त्यस पछाडि एसपिआर निकाल्नु पर्यो। टोटल रुपी रिटर्न निकालिसकेपछि एसपिआर निकाल्ने भनेको टोटल रुपी रिटर्न डिभाइडेड बाई बिगिनिङ इन्भेस्टमेन्ट अथवा बिगिनिङ सेयर प्राइस भनिदिने त्यो निक्लिहाल्छ है। अब इन्भेस्टमेन्ट नै भनौँ न, ₹100ले 20वटा सेयर किनेको छ, 2000 डिभाइड भयो, हुने भयो। अनि अर्को भनेको छ हाम्रो पार्टिसन गर्नुपर्ने क्या। एसपिआर निकालिसकेपछि चाहिँ एउटा डिभिडेन्ड यिल्ड निकाल्नु पर्यो, अर्को चाहिँ क्यापिटल गेन यिल्ड निकाल्नु पर्यो। त्यति गरेपछि हाम्रो यो क्वेसन सल्भ हुन्छ है। अब हामी सोल्युसन नै हेरौँ। ल अब हामी सुरु गर्छौँ। नम्बर अफ पर्चेज सेयर, जम्मा हामीले कतिवटा सेयर किन्यौँ, 100वटा सेयर किन्यौँ म्युचुअल फन्डको। बिगिनिङ पर्चेज प्राइस कति छ, ₹20 किनेको। इन्डिङ अथवा सेलिङ प्राइस भनेको ₹21 हामीले बेचेको छौँ। डिभिडेन्ड पर सेयर भनेको 2 पर सेयर, एउटा सेयरको चाहिँ ₹2 चाहिँ डिभिडेन्ड प्राप्त भएको छ त्यो पिरियडमा, 1 वर्षको पिरियडमा। रुपी रिटर्न फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टबाट कति रुपियाँ रिटर्न प्राप्त भएछ हेरौँ। नम्बर अफ सेयर, ठिक छ, इन्टु रिटर्न पर सेयर सरी, नम्बर अफ सेयर भनेको हाम्रो कति त 100, अनि रिटर्न पर सेयर भनेको 3। अब यो रिटर्न पर सेयर चाहिँ कसरी निकाल्यौँ त त्यो हेरौँ ल। रिटर्न पर सेयर भनेको के हो, P1 माइनस P0 प्लस D1, 21 माइनस 20 प्लस 2 भनेको ₹3 रहेछ रिटर्न पर सेयर। यसरी निकाल्दा पनि भयो यो कुरा है। यहाँनिर अब हामीले यो अर्को फर्मुला लाए जस्तो देखिन्छ, तर यो फर्मुला हामीले अर्को लगाएको होइन है। जस्तो हाम्रो के हो, यो रिटर्न, टोटल रुपी रिटर्न भनेको के हो पहिला हेरौँ। जस्तो हामीले यो, अब यसलाई चाहिँ मैले अलिकति डिटेलमा गएँ ल। नम्बर अफ सेयर कति छ, 100 छ, इन्टु डिभिडेन्ड पर सेयर कति छ, 3 छ हो, डिभिडेन्ड पर सेयर 2 छ भनेको ₹200 भनेको हाम्रो के हो, यो हेरौँ है। नम्बर अफ सेयर, यो डिपिएस डिभिडेन्ड पर सेयर भनेको जम्मा टोटल ₹200 भयो, यो डिभिडेन्ड भयो। यसलाई हामीले के भन्छौँ, क्यास इन्कम अथवा इन्कम मात्रै भन्छौँ ल, इन्कम भनिदिउँ, यो इन्कमको पाटो भयो। त्यस पछाडि अर्को हाम्रो के हुन्छ भनेको थियो भन्दाखेरि क्यापिटल गेन अर लस। यो कसरी निकाल्थ्यौँ, इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस। ठिक छ। अब इन्डिङ प्राइस भनेको के हो, 100वटा सेयर, अन्तिम मूल्य कति छ 21, माइनस 100वटा सेयर, अन्तिम मूल्य कति छ 20, 2100 माइनस 2000। यहाँ हेरौँ है, मैले डिटेलमा गएँ। यो फर्मुला एकैचोटि लाउँदाखेरि हाम्रो एन्सर निक्लिँदो रहेछ। तर हामी यदि डिटेलमा जान्छौँ, मलाई यो फर्मुला एकैचोटि लाउन अप्ठ्यारो लाग्यो भने पहिला हामी के गर्छौँ त, इन्कम पाटो निकाल्छौँ। इन्कमको पाटो निकाल्नुको मतलब डिभिडेन्ड निकाल्छौँ। डिभिडेन्ड भनेको नम्बर अफ सेयर इन्टु डिपिएस, ₹200 भयो।
अब क्यापिटल गेन र लस निकाल्छौँ, त्यो भनेको इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस, 100 × 21 भनेको इन्डिङ प्राइस माइनस 100 × 20 भनेको बिगिनिङ प्राइस। 2100 मा 2000 घटाउँदा कति भयो? 100 भयो। अब हामीलाई थाहा हुन्छ कि रुपी रिटर्न फर इन्भेस्टमेन्ट भनेको के हो त? इन्कम प्लस क्यापिटल गेन र लस हो। क्यापिटल गेन र लस र इन्कमको जोड दिने। यहाँ 200 छ, यहाँ 100 छ, कति भयो? 300 रुपियाँ आयो। यो गरे पनि भयो अथवा यो एकैचोटि गरे पनि भयो, तपाईहरुको आफ्नो इच्छाको कुरा भयो है। अब होल्डिङ पिरियड अफ रिटर्न एचपिआर निकाल्नु पर्ने छ। एचपिआर भनेको त के हो त? P1 - P0 + D1 / P0। अब तपाईले यो नम्बर अफ सेयर मल्टिप्लाई गरेर राखेको पनि हुन सक्छ, त्यो राख्दा पनि भयो, अथवा भएन तपाईले यो P1 पर सेयरमा पनि राख्न सक्नुहुन्छ क्या। जस्तो पर्चेज इन्डिङ प्राइस पर सेयर यानी कि सेलिङ प्राइस पर सेयर, यो पनि पर्चेज प्राइस पर सेयर डिभिडेन्ड पर सेयर डिभाइड बाइ पर्चेज प्राइस पर सेयर, यसरी राख्दाखेरि पनि 15% आयो। अथवा भएन यो P1 लाई चाहिँ के गर्न सक्नुहुन्छ तपाईले? 100 × 21 माइनस 100 × 20 प्लस 100 × 2 डिभाइड बाइ 100 × 20, यो गर्दाखेरि पनि तपाईको कति आउँछ त? 15% नै आउँछ। यो पर सेयरमा राख्दा पनि भयो, यो टोटल अमाउन्टमा राख्दा पनि भयो, हाम्रो होल्डिङ पिरियड अफ रिटर्न बराबर नै आउँछ है। अब हामीले के भनेको थियो त? के भनेको थियो क्वेसनले हामीलाई भन्दाखेरि हामीलाई छुट्याउनु पर्ने, यो एचपिआरलाई छुट्याउनु पर्ने, एउटा डिभिडेन्ड यिल्डमा छुट्याउनु पर्यो, अर्को क्यापिटल गेन यिल्डमा छुट्याउनु पर्यो। यो भनेको यो दुईटाको सम भनेको चाहिँ के हो त? यो दुईटा जोडियो भने चाहिँ एचपिआर आउँछ। तर अब यसलाई सेपरेट गर्नु पर्यो, डिवाई छुट्टै बनाउनु पर्यो, सिजिवाई छुट्टै बनाउनु पर्यो। यति भनेको क्या क्वेसनले। सी नम्बरको क्वेसनले भन्न खोजेको कुरा नै यति हो। अब डिभिडेन्ड यिल्डको फर्मुला लगाइदिने र क्यापिटल गेन यिल्डको फर्मुला लगाइदिने। अब फर्मुला लाउने मलाई त डिभिडेन्ड यिल्डको क्यापिटल गेन यिल्डको फर्मुलै आउँदैन भन्नुहुन्छ भने अब पहिला हेरौँ। डिभिडेन्ड भनेको हामीले केलाई मानेका छौँ? D1 लाई। जस्ट छुट्याउने भनेको छ प्लसदेखि यताको एउटा बनाइदिने, उताको एउटा बनाइदिने, P0 लाई सँगसँगै लगिदिने, जता छुट्याएको छौँ त्यतै लगिदिने। जस्तो D1 भनेको डिभिडेन्डको कुरा भयो, डिभिडेन्ड यिल्ड निकाल्नु पर्यो भने के गर्ने त? D1 / P0 गर्ने। यो P0 लाई चाहिँ त्योसँग लगेर राखिदिइहाल्ने क्या, जोडी बनाइदिने। D1 / P0 प्लसदेखि उताको र प्लसदेखि यताको हेर्नुपर्छ है जहिले पनि। D1 / P0 भयो भने के हुने भयो? डिभिडेन्ड यिल्ड हुने भयो। अर्को P1 - P0 / P0 हुने भने के हुने भयो? क्यापिटल गेन यिल्ड हुने भयो। अब त हामीलाई सजिलो भयो नि त। फर्मुला हामीले कुनै रट्नु पर्यो त? परेन। जब होल्डिङ पिरियड अफ रिटर्न हामीले जान्दछौँ, त्यो होल्डिङ पिरियड अफ रिटर्न जान्यौँ भने त हामीले यो निकाल्न सकिहाल्यौँ। ल अब त्यो हेरौँ। पार्टिसन अफ एचपिआर भन्यो। डिभिडेन्ड यिल्ड डिवाई इक्वल टु के भयो? यो डिवाई भन्छ है यसलाई। यसलाई के भन्छ? सिजिवाई भन्छ। डिभिडेन्ड यिल्ड भनेको D1 / P0 भयो, 2 / 20 0.1 अथवा 10% भयो। ठिक छ। अर्को भनेको क्यापिटल गेन यिल्ड भनेको चाहिँ P1 - P0 / P0 21 - 20 / 20। ठिक छ, 5% आयो। अब मैले के भनेको थिएँ भने होल्डिङ पिरियड भनेको चाहिँ डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्डको सम हो। अब हेरौँ त, चेक गरौँ त। होल्डिङ पिरियड कति आएको छ? 15% आएको छ। हाम्रो डिभिडेन्ड यिल्ड कति आयो? 10%। 10 प्लस यो क्यापिटल गेन यिल्ड कति आएको छ त? 5। यो दुईटा गर्दा कति आयो त? 15 आयो। मिल्यो एन्सर? मिल्यो। ल यसरी चाहिँ हाम्रो यो सोलुसन सकिन्छ। आजलाई यति नै गर्छौँ। हस्, थ्याङ्क यू।